Cards and the team manager Arunman Joshi. हामी सम्पूर्ण भुटानका दर्शकहरूलाई फुटबल प्रेमीहरूलाई र भुटान फुटबल सङ्घलाई भुटान सरकारलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। केही दिन अगाडि मात्रै विश्वकप छनौट चरण अन्तर्गत नेपालले घरेलु खेल खेल्नुपर्ने अवस्थामा राम्रो चोक्यालसेन र रोक्न सफल अनन्त तामाङ निकै नै चतुर छन्। चोक्यालसेन निकै नै क्विक मुभ उनको थाई लिगको पनि अनुभव सङ्घालिसकेका खेलाडी बुरीराम युनाइटेडबाट पनि खेलिसकेका छन्। हाल किरण चेम्जोङ मिनर्वा एफसीसँग आबद्ध रहेका छन् भने चोक्यालसेन भने फ्री एजेन्टका रूपमा रहेका छन् र उनी क्लबको खोजीमा छन् चोक्यालसेन। भुटान अन्डर 23 टिम 4-2-3-1 को फर्मेसनमा खेलिरहेको छ। नेपाल अत्यधिक रूपमा आफूले रुचाउने 4-4-2 फर्मेसनमै खेलिरहेको छ। मिक्षन तामाङ रुसलान फ्री स्टार क्लबका खेलाडी उनी लेफ्टेड फ्री किक मिक्षनको वन्डरफुल हेडर अर्का थ्री स्टारका खेलाडी अनन्त तामाङ एकपटक हेर्न सक्छौँ हामी मिक्षन तामाङको यो फ्रिकिक निकै राम्रो जम्प र हेडर थियो त्यहाँ अनन्तको। पाँचौँ मिनटमा कप्तान सुजल श्रेष्ठले भर्खरै एमएमसी छोडेर मच्छिन्द्र क्लबसँग आबद्ध भएका खेलाडी हुन्। सुजल श्रेष्ठ कप्तान छन् उनी। क्लियरेन्स यो चेन्सु ग्याल्सेन निकै खतरनाक खेलाडी उनी। विकास खवास उनलाई रोक्न सफल तर फाउल भएको छ र विकासलाई येलो कार्ड दिएको छ। फ्री किक भुटानका लागि एक नेपाललाई उल्लेख्य संख्यामा दर्शकहरूको उपस्थिति रहेको छ। भर्खरै तयार भएको दर्शक रङ्गशालामा निकै नै आकर्षक देखिएको छ। दशरथ रङ्गशाला यतिखेर निकै नै शृङ्गार गरिएको छ। दशरथ रङ्गशालामा मिक्षन बल खोज्ने प्रयासमा थिए। भारतको सिलोङ र गुवाहाटीमा भएको थियो र त्यति बेला नेपालको पुरुष फुटबल टिमले फाइनलमा भारतलाई पराजित गर्दै फुटबलतर्फ स्वर्ण पदक जितेको थियो। सन् 1984 भएको दक्षिण एसियाली खेलकुदको पहिलो संस्करणमा पनि स्वर्ण पदक जितेको थियो नेपालले। त्यसपछि सन् 1993 बङ्गलादेशमा भएको दक्षिण एसियाली खेलकुदमा पनि नेपालको पुरुष फुटबलले स्वर्ण जित्न सफल भएको थियो। सुमन हरियालको थ्रो इन बल मिक्षनको ब्याक हेड फ्लिक गरिदिए उनले। अभिषेक रिचाल बल हेड गरेर सुजललाई दिन चाहन्थे। छिमी सेवाङ ग्याल्सेन जाङपो पारो एफसीबाट क्लब फुटबल खेल्ने गर्छन्। ब्याकहेड गोलकिपर ग्याल्सेन जाङपोका लागि सुजल श्रेष्ठलाई सुजललाई रोक्ने भरमग्दुर प्रयास छिमी सेवाङको। फाउल भएको छ र फ्री किक नेपाललाई। सुजललाई रोक्ने क्रममा केही चोट लागेको देखिन्छ छिमी सेवाङलाई। Again, Academy FC ka khiladi hun Chimi Chewang Hahaha
फुटबल बखमे लिखाई हुने रमाइलो दृश्य हो। विक्रम मिक्चेन फाउल भएको जसलाई छातीमा लागेको देखिन्छ यतिखेर। मेडिकल टिमलाई बोलाइएको छ, नेपाली टिमका फिजियो डाक्टर आविस खुसी देखिएका छन् अनि खेल्ने तेन्जिन रेफ्रीको निर्णयबाट। चिक्मी छिरिङ पनि देखि नै बेखुसी छन्। गोल किक हुनुपर्ने दावी थियो, सुनिल निकै राम्रो ड्रिब्लिङ गर्दै बल अगाडि लाने प्रयासमा कुनै फाउल नभएको इसारा रेफ्रीबाट। चेन्चो राम्रो स्किल चेन्चोको, तर मिस पास गर्न पुगे चेन्चो क्याल्सेनले। नितिन थापा ब्याक पास उनको सुमन अर्याललाई, नितिन फेरि पनि बलमा फाउल पछि उपस्थित हुनेछौ। सुजल श्रेष्ठले गरेको गोल हेर्दैछौ दोस्रो हाफमा। निकै निकै नै उत्कृष्ट फिनिस सुजलको। अनन्तबाट लङ बल पाएका थिए, कुनै खेलाडीले भेटाउन सकेका थिएनन्। गोल किपर ग्याल्सन जाङको अघि बढेको अवस्थामा निकै नै सुझबुझ पूर्ण तरिकाले सुजल श्रेष्ठ अभिषेक रिजाल वन टू वन खेल अवसर हुन सक्छ नेपाललाई। कुनै गल्ती गरेनन् यसपटक अभिषेक रिजालले। लगातार गोलका लागि प्रयासरत अभिषेक रिजाल यस पटक बिना कुनै गल्ती जितिसकेका थिए अभिषेक रिजालले, र त्यसैलाई इकको रूपमा, सकारात्मक रूपमा, इकको रूपमा लिएर उनले मेहनत गरे र गोल पनि गर्न सफल भए। गोल गरे लगतै अभिषेक रिजाललाई रिप्लेस गरेका छन् मच्छिन्द्र क्लबका रेजिन सुब्बाले। बित्तिकै तहल्का मचाउने क्रममा कुनै फाउल छैन त्यहाँ, रेफ्री इन्ट्रेस्टेड देखिएनन्। छिमी दोर्जी निमा छिरिङ कप्तान परिवर्तित हुँदैछन्। सुजल श्रेष्ठ रिप्लेस गर्दैछन् एनआरटी का राजेश परियारले। सुजल मैदानबाट बाहिरिने क्रममा आफ्नो क्याप्टेन आर्म ब्यान्ड रुस्लान थ्री स्टार क्लबका विक्रम लामालाई ह्यान्डओभर गरेका छन्। बाँकी समय विक्रम लामाले कप्तानको जिम्मेवारी निर्वाह गर्दैछन्। राजेश परियार एनआरटीका खेलाडी मैदान प्रवेश गरेका छन्। यतिखेर मिक्चेन तामाङ फ्रिकिक प्रहार गर्दैछन्। सिधै चालीको सम्पर्कमा निकै निकै उत्कृष्ट फ्रिकिक प्रहार लेफ्ट।
Chewang free kick prahar gardaichan. Again, Academy FC ka khiladi hun uni. Ball jitna safal Rajesh. Nikki Ramro skill yaha Nikki Ramro khel pradarshan gare Rajesh le wonderful Suman sathi khojdai pass ka lagi sidhai deep box ma sidhai goal post ma prahar gareka thie unle kunai kathinai bhayena tyo the ball afno netra ma lina Gelson John Paul lai Hema Chiring Chimi Dorji भुटानले दुई खेलबाट तीन अङ्क जोडेको छ हिजोको खेलमा चेन्जु ग्याल्सेले गोल गरेका थिए बङ्गलादेश विरुद्ध प्लस एकको स्थितिमा थियो आज चार गोल खाइसकेको अवस्थामा तीन अङ्क नै रहनेछ भने गोल भिन्नतामा माइनस तीन हुनेछ भुटानको नेपालको आज पहिलो खेल तीन अङ्क जोड्न सफल र प्लस चार रहनेछ नेपालको अङ्क तालिकामा गोल भिन्नता नौ मिनटमा सुजल श्रेष्ठले दोस्रो गोल गरे यसै गरी अभिषेक रिजालले 65 मिनटमा तेस्रो गोल गरेका थिए भने मिक्षेन तामाङले 77 मिनटमा चौथो गोल गरे यसै चार गोलको साथमा नेपालले उत्कृष्ट सुरुवात गरेको छ 13 साउथ एसियन गेम्स 2019 अन्तर्गत मेन्स फुटबलमा